नमस्कार सबैलाई। कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा नयाँ पाठ्यक्रम अर्थात् नयाँ पाठ्यपुस्तकमा आधारित नमुना प्रश्नपत्र र त्यसको सल्युसन लिएर आएको छु। यहाँ भएको प्रश्नहरू नयाँ पाठ्यक्रममा दिएको विशिष्टीकरण तालिका अनुसार तयार पारिएको छ। यो प्रश्नपत्र पाठ्यक्रम विकास केन्द्रले तयार पारेको भने होइन, तर नयाँ पाठ्यपुस्तकमा भए अनुसार नै यहाँ प्रश्नहरू दिएको छ र त्यही अनुसार अङ्कबार छुट्याइएको छ। एकचोटि यहाँ राखिएको फोटोलाई हेर्नुहोला। फोटोमा भए अनुसार नै प्रश्न र तिनको अङ्कबार छुट्याइएको छ। त्यसैले यो भिडियोले कक्षा 12 का भाइ बहिनीहरूलाई आउने परीक्षाको लागि अति नै मद्दत गर्ने भएकोले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला है त। र च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। अब धेरै ढिला नगरी आउनुहोस् आजको सामग्रीलाई सुरु गरौँ। यो प्रश्नपत्रको पूर्णाङ्क 75 रहेको छ र समय चाहिँ 3 घण्टा छुट्याइएको छ। र अब कुरा गरौँ प्रश्न नम्बर 1 को बारेमा। प्रश्न नम्बर 1 मा दिएको छ शब्दका अक्षर संरचना र संख्या देखाउनुहोस् र दिएको शब्द छ नेपाल, शब्द, आगनी, विशेष, गणतन्त्र, सञ्चय। नेपाल शब्दको अक्षर संरचना कस्तो हुन्छ भने न ए डट प आ ल, न को तल हलन्त दिने, त्यस्तै गरी प र ल को तल हलन्त दिएर यसको अक्षर संख्या 2 हुन्छ। त्यस्तै गरी शब्दको अक्षर संरचना कस्तो हुन्छ भने स अ ब डट द अ, ब को तल हलन्त र द को तल पनि हलन्त दिएर यसको अक्षर संख्या 2 हुन्छ। त्यस्तै गरी आगनी, आगनीको आ डट ग अ डट न इ, ग को तल हलन्त, त्यस्तै गरी आ को चन्द्रबिन्दु भइहाल्यो र यसको अक्षर संख्या 3 भयो। त्यस्तै गरी विशेष, विशेषको पेट काटेको ब, त्यस्तै गरी ब को तल हलन्त इ डट से स को हलन्त र यसको अक्षर संख्या 2 भयो। गणतन्त्रको अक्षर संरचना कस्तो हुन्छ भने ग को माथि चन्द्रबिन्दु डट ड डट त न डट तर, त न को तल हलन्त दिने र यसको अक्षर संख्या 4 हुन्छ। सञ्चय, सञ्चयको अक्षर संरचना कस्तो हुन्छ भने स न को तल हलन्त डट च डट ए, यसरी अक्षर संरचना हुन्छ र यसको अक्षर संख्या 3 हुन्छ। अब कुरा गरौँ प्रश्न नम्बर 2 मा दिएको छ शुद्ध गरी सार्नुहोस्। विश्वव्यापीकरण र उदारीकरणको अवधारणाबाट मूलत यस क्षेत्रमा प्रभाव परेको छ। अब हामीले यहाँ गल्ती छुट्याउनु पर्ने हुन्छ र त्यसलाई सच्याएर लेख्नुपर्ने हुन्छ। जस्तै विश्वव्यापीकरणमा यहाँ गल्ती दिएको छ। विश्वव्यापीकरणमा पलाई दीर्घ गराउने, त्यस्तै गरी उदारीकरणको पनि र को अगाडि रस्व दिएको छ, हामीले दीर्घ गराउनु पर्ने हुन्छ। उदारीकरणको अवधारणाबाट मूलत यस क्षेत्रमा प्रभाव परेको छ। मूलतमा पनि यहाँ गल्ती दिएको छ, उकार दिएको छ, इकार गराउनु पर्ने हुन्छ। त्यस्तै गरी यस क्षेत्रमा प्रभावमा पनि यहाँ गल्ती दिएको छ, प को खुट्टा तानेर प्रभाव गराउने, त्यस्तै गरी हामीले यो गर्न सक्छौँ। अब प्रश्न नम्बर 3 मा जाउँ। रेखाङ्कित शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस्। यहाँ दिएको शब्दमा रेखाङ्कित गरेको छ र ती शब्दहरू कुन कुन पदवर्ग अन्तर्गत पर्छन् छुट्याउनु पर्ने हुन्छ। जस्तै तिनीहरू छिमेकीसित मुक्तिनाथ गएछन् र त्यहाँको सुन्दर वातावरणमा रमाएछन्। जस्तै कुन कुन शब्दहरू रेखाङ्कित गरिएको छ भने तिनी सित गएछन् सुन्दर वातावरण। तिनी चाहिँ सर्वनाम हुन्छ भने सित नामयोगी, गएछन् क्रियापद, र पनि छ, र माथि छुटेछ, रलाई पनि रेखाङ्कित गरेको छ। र चाहिँ संयोजक, त्यस्तै गरी सुन्दर विशेषण, वातावरण नाम। यसरी पदवर्ग छुट्याउन सकिन्छ। अब हामी कुरा गरौँ प्रश्न नम्बर 4 अन्तर्गत दिएको छ कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यहाँ मध्ये हामीले एउटा छानेर गर्नुपर्ने हुन्छ। त्यस्तै क मा भनेको छ तल दिएका उपसर्ग र प्रत्ययबाट 2-2वटा शब्द निर्माण गर्नुहोस्। जस्तै उपसर्ग भनेर यहाँ दिएको छ सु, अति, अव। जस्तै सु प्लस मार्ग सुमार्ग, अति प्लस रिक्त अतिरिक्त, अव प्लस लोकन अवलोकन, र त्यस्तै प्रत्यय अन्तर्गत इक टा आलु दिएको छ। यसलाई हामीले त्यस्तै गरी हामीले यसलाई प्रत्यय लगाएर शब्द निर्माण गर्नुपर्ने हुन्छ। इक अन्तर्गत हामीले धर्म प्लस इक गरेर धार्मिक गराउन सक्छौँ। त्यस्तै गरी ता अन्तर्गत कवि प्लस ता गरेर कविता, आलु अन्तर्गत दया प्लस आलु गरेर दयालु गर्न सकिन्छ। अब प्रश्न नम्बर 4 को ख अन्तर्गत हेरौँ। तलको अनुच्छेदबाट 2वटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् र 2वटा द्वित्व शब्द पहिचान गरी
दोहोरिएको अंश छुट्याउनुहोस्। जस्तै हामीले अनुच्छेद पढौँ। देश हितमा लागेका पीताम्बर र नीलकण्ठ आफ्नो कर्तव्य पूरा गर्दै गाउँ बस्तीको उन्नतिमा मन वचन कर्मले लागेका छन्। एक अर्कामा सरसहयोग र मरमदत मर्ने अनि सुख दुःखमा साथ दिन उनीहरूको आनी बानीको छरछिमेकमा मुक्तकण्ठले प्रशंसा हुने गरेको छ। अब हामीले यहाँ समस्त शब्द पहिचान गरौँ। सुरुमा समस्त शब्द जस्तै देश हित, पीताम्बर र नीलकण्ठ हुन्छ समस्त शब्द। र देश हितलाई हामीले विग्रह गराउँदा देशको हित, पीताम्बर पीत छ अम्बर जसको, त्यस्तै गरी नीलकण्ठको विग्रह नीलकण्ठ भएको। अब हामीले द्वित्व शब्द पनि छान्नुपर्ने हुन्छ। द्वित्व शब्द अन्तर्गत अनुच्छेद अनुसार सरसहयोग आआफ्नो छरछिमेक हुन्छ। जस्तै सरसहयोग, यसमा दोहोरिएको शब्द भनेको सहयोग प्लस सहयोग। त्यस्तै गरी आआफ्नोमा आफ्नो प्लस आफ्नो, छरछिमेकमा छिमेक प्लस छिमेक। अब हामी प्रश्न नम्बर 4 को ग को हेरौँ। तलको अनुच्छेदबाट 3 वटा उपसर्ग व्युत्पन्न शब्द र 3 वटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। हामीले अनुच्छेदबाट अब हामीले 3 वटा उपसर्ग र 3 वटा प्रत्यय व्युत्पन्न शब्द छान्नुपर्ने हुन्छ। जस्तै हिमाली हँसिलो अनुहारले विदेशबाट आउने पर्यटकहरूको अनुहार र पर्यटकको आगमनपछि हुने आन्तरिक आर्थिक गतिविधिले यहाँका पर्यटन व्यवसायी र गरिब जनताको पनि स्वदेशमा नै कमाइ बढेर अनुहार अत्यन्त हँसिलो हुन सक्छ। अब अनुच्छेद अनुसार उपसर्ग व्युत्पन्न शब्द के हुन सक्छ भने जस्तै अनुहार, यसको उपसर्ग अनु, त्यस्तै गरी आधार शब्द हार गरेर अनुहार भयो। त्यस्तै गरी विदेशको उपसर्ग बी, आधार शब्द देश, त्यस्तै गरी बी प्लस देश गरेर निर्मित शब्द विदेश भयो। त्यस्तै गरी पर्यटन, पर्यटनको उपसर्ग परि प्लस अटन, अटन भनेको आधार शब्द, त्यस्तै गरी निर्मित शब्द भयो पर्यटन। अब आगमन पनि हुन्छ उपसर्ग अन्तर्गत आ प्लस गमन, आ भनेको उपसर्ग भइहाल्यो, गमन भनेको आधार शब्द, त्यस्तै गरी आ प्लस गमन गरेर आगमन। अब प्रत्यय व्युत्पन्न शब्दहरू के हुन सक्छ भने जस्तै हिमाली, आधार शब्द हिम अनि प्रत्यय शब्द आली गरेर हिम प्लस आली गरेर हिमाली। त्यस्तै गरी आन्तरिक, आधार पद अन्तर प्लस इक गरेर प्रत्यय उत्पन्न शब्द आन्तरिक भयो। त्यस्तै गरी अर्थ प्लस इक गरेर आर्थिक, त्यस्तै गरी व्यवसाय प्लस इ गरेर व्यावसायिक भयो। प्रश्न नम्बर 4 पछि अब हामी कुरा गरौँ प्रश्न नम्बर 5 अन्तर्गत तलका प्रश्नहरूको उत्तर दिनुहोस्। क मा रहेको छ रेखाङ्कित शब्दहरूको कारक लेख्नुहोस्। घनश्याम बिहान सबेरै उठ्छन् र श्रीमती रमीलाई उठाउँछन्। चियापानपछि उनीहरू काममा खटिन्छन्। अब यहाँ रेखाङ्कित शब्द भनेको रमीलाई र उनीहरू छ। रमीलाई भनेको कर्मकारक र उनीहरू भनेको कर्ताकारक। ख अन्तर्गत सोधिएको छ संगति मिलाएर दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। यहाँ अनुच्छेदमा के दिएको छ भने डोल्मा रामलाल महेश र म पुस्तकालय गए, पुस्तकालयमा धेरै पुस्तक थियो, मैले पत्रिका पढ्यौँ। अब हामीले यहाँ मिलाउनु पर्ने गए छ, त्यस्तै गरी थियो छ र पढ्यौँ छ। अब यसको पुनर्लेखन गर्दाखेरि डोल्मा रामलाल महेश र म पुस्तकालय गयौँ, पुस्तकालयमा धेरै पुस्तक थिए, मैले पत्रिका पढेँ। यसरी दिएको अनुच्छेदलाई पुनर्लेखन गरेर सच्याउन सकिन्छ। अब प्रश्न नम्बर 6 अन्तर्गत तलका प्रश्नहरूको उत्तर दिनुहोस्। क अन्तर्गत भनेको छ धातु र सङ्केतका आधारमा वाक्य पूरा गर्नुहोस्। अ मा रहेको छ, अ मा दिएको छ उनीहरू खेल खेल्छन्। यस वाक्यलाई हामीले सम्भावनार्थमा बदल्नु पर्ने हुन्छ र यसलाई सम्भावनार्थमा बदल्दाखेरि कस्तो वाक्य बन्छ भने उनीहरू खेल खेल्लान्, खेल्छन्को ठाउँमा खेल्लान् भयो। अब त्यस्तै अर्को छ सानी पाठ पढ्थिन्, यसलाई पूर्ण भविष्यमा बदल्नु पर्ने हुन्छ र यसलाई बदल्दाखेरि के हुन सक्छ भने सानी पाठ पढेकी हुनेछिन्। पहिला पढ्थिन् थियो भने अहिले चाहिँ पूर्ण भविष्यमा बदल्दाखेरि पढेकी हुनेछिन् भयो। पढेकी भनेको पूर्ण भयो, त्यस्तै हुनेछिन् भनेपछि भविष्य भयो। अब अर्को प्रश्न रहेको छ उनीहरू बजार गएछन्, यसलाई हामीले सामान्य वर्तमानमा बदल्नु पर्ने हुन्छ र यसलाई बदल्दाखेरि उनीहरू बजार जान्छन्। त्यस्तै त फुटबल खेल्छस्, यसलाई इच्छार्थमा परिवर्तन गर्दाखेरि तैले फुटबल खेलेस्। तिमीहरू गृहकार्य गर्छौ, अभ्यस्त भूतमा बदल्दाखेरि तिमीहरू गृहकार्य गर्छौ, गर्छौको गर्थ्यौ भयो अभ्यस्त भूत। त्यस्तै गरी तिमी सधैँ डुल्थ्यौ, यसलाई अपूर्ण वर्तमानमा परिवर्तन गर्दाखेरि तिमी सधैँ डुल्दैछौ, यस्तो हुन्छ।
अब ख अन्तर्गत हामीले कुरा गरौँ तलको अनुच्छेदका कृति वाच्यका वाक्यलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस्। अनुच्छेदमा के भनेको छ भने मैले स्नातकोत्तर पुरा गरी जागिर सुरु गरेँ, जागिरका क्रममा म देश विदेश घुमेँ। अब यसलाई कृतिवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दाखेरि मद्वारा स्नातकोत्तर पुरा गरी जागिर सुरु गरियो, जागिरका क्रममा मद्वारा देश विदेश घुमियो। प्रश्न नम्बर 7 अन्तर्गत के प्रश्न सोधिएको छ भने कोष्टकका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। कमा छ हावा चल्यो र जाडो भयो, यसलाई सरल वाक्यमा परिवर्तन गर्नुपर्ने हुन्छ। हावा चल्यो पूर्णविराम, त्यस्तै गरी जाडो भयो पूर्णविराम, यसरी सरल वाक्यको निर्माण भयो। अब अर्को प्रश्न छ नगरकोट गएपछि सूर्योदयको दृश्य देखिन्छ, यसलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुपर्ने हुन्छ। जब नगरकोट गइन्छ कमा दिने, तब सूर्योदयको दृश्य देखिन्छ। र अर्को रहेको छ राम घर जान्छ र दिदीलाई काम सघाउँछ, यो वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्ने भनेको छ। जस्तै राम घर गएर दिदीलाई काम सघाउँछ, यसरी सरल वाक्यको निर्माण भयो। अब अर्को छ वृक्षारोपण नगरेकोले पहिरो गयो, यसलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुपर्ने हुन्छ। वृक्षारोपण गरेनौँ र पहिरो गयो, यसरी संयुक्त वाक्य भयो। अब प्रश्न नम्बर 8 अन्तर्गत दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। अनुच्छेद दिएको छ, यसलाई हामीले पढेर प्रश्नको उत्तर दिनेछौँ। अनुच्छेद पढौँ है त। संसारको कल्पना गर्ने एकमात्र इन्द्रिय मनै हो भनी बताइरहँदा मन चाहिँ कस्तो वस्तु रहेछ भन्ने स्वतः जिज्ञासा हुन्छ। सबै कल्पनाको एकमात्र कारण भएको यो चाहिँ स्वयंमा कुनै सत्य वस्तु होला भन्ने आशंका हुन सक्छ। वस्तु मन भनेको आफ्ना मान्यताको समष्टि मात्र हो। मन वास्तवमा स्थिर एवं नित्य वस्तु होइन भन्ने त सबै मानिसले दिनदिनै अनुभव गरिरहेकै कुरा हो। भोकले छटपटाइरहेको व्यक्ति भोजन गर्दै जाँदा एकछिनपछि खानाबाट अमन हुन्छ। कुनै समय कसैका लागि प्राण नै छाड्न तयार भएको व्यक्तिपछि गएर सोही व्यक्ति मलाई मन पर्दैन भनी बताउँछ। यसैले मन नित्य परिवर्तनशील छ। यस्तै मन अत्यन्त चञ्चल छ। आध्यात्मिक यात्रामा लागेकालाई त मन भएको व्यक्तिपछि गएर सोही व्यक्ति मलाई मन पर्दैन भनी बताउँछ। यसैले मन नित्य परिवर्तनशील छ। यस्तै मन अत्यन्त चञ्चल छ। आध्यात्मिक यात्रामा लागेकालाई त मन कति चञ्चल छ भन्ने स्पष्ट नै अनुभव हुन्छ। यस्तो कहिल्यै पनि एकनासले नरहने मन कसरी सत्य वस्तु हुन सक्छ? मन त केवल सङ्कल्प र विकल्पको अर्को नाम मात्र हो। सङ्कल्प विकल्प रोकिने बित्तिकै मन नष्ट भइहाल्छ। मनले केही कुराको निश्चय गरेको अवस्थामा त्यसलाई बुद्धि र चिन्ता गरेको अवस्थामा चाहिँ चित्त भनिन्छ। यसरी काम अनुसार नै मन विभिन्न रूपमा फेरिरहन्छ। स्थित प्रज्ञ महापुरुषहरूको मन आत्मामा नै विलिन भएको हुन्छ। जीवनलाई वास्तविक रूपमा बुझेका र मौकामा सही निर्णय गर्न सक्ने व्यक्ति नै स्थित प्रज्ञ हुन्। यस्ता व्यक्तिलाई आत्मज्ञानी पनि भनिन्छ। आत्मज्ञानीका विचारमा जहाँ संसार छ त्यहाँ मन अवश्य नै छ, अनि जहाँ मन छैन त्यहाँ संसार समेत छैन। जागा रहँदा वा स्वप्न देख्दा मन छ। यसैले यी दुई अवस्थामा संसार र त्यसबाट हुने सुख दुःखको अनुभव पनि छ। गाढा निन्द्राको अवस्थामा मन नहुने भएकाले यस स्थितिमा सुख दुःख पनि छैनन्। आगो नभएको ठाउँमा धुवाँ नभए झैँ मन नभएको ठाउँमा संसार र त्यसबाट अनुभव हुने दुःख सुख समेत रहँदैनन्। यसरी आध्यात्मिक दृष्टिमा मन अनित्य र परिवर्तनशील इन्द्रिय हो। मानिसलाई सुख र दुःखको अनुभव गराउन यसको मुख्य कार्य हो। यसैले मन नै सुख र दुःखको कारण हो भन्ने गरिन्छ। मनलाई सम्हाल्न सक्ने मानिस सुख दुःखमा समान रहन्छ। र अब हामीले अनुच्छेद पढिसकेपछि त्यसबाट केही प्रश्नहरू सोधिएको छ र हामीले उत्तर दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 1 मा रहेको छ किन मनलाई कल्पनाको कारक मानिएको हो र यसको उत्तर लेख्नु पर्दा संसारको कल्पना गर्ने एकमात्र इन्द्रिय मन नै भएकाले मनलाई कल्पनाको कारक मानिएको हो। प्रश्न नम्बर 2 अन्तर्गत मन नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य के हो र यसको उत्तर कहिल्यै मन एकनासको नहुने अस्थिर भइरहने भएकोले मन काम अनुसार विभिन्न रूपमा परिरहन्छ भन्नु नै मन नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य हो। ग अन्तर्गत प्रश्न सोधिएको छ आत्मज्ञानीहरूका विचारमा मन र संसारको सम्बन्ध कस्तो छ र यसको उत्तर लेख्नु पर्दा आत्मज्ञानीका विचारमा संसार भएका ठाउँमा अवश्य पनि मन हुने अनि मन नभएको ठाउँमा संसार समेत नहुने भएकाले मन र संसारको सम्बन्ध नङ र मासुको जस्तै घनिष्ठ सम्बन्ध रहेको छ। र अब घ अन्तर्गत मनलाई किन सुख र दुःखको कारण भनिएको हो? यसको उत्तर मानिसलाई सुख र दुःखको अनुभव गराउने मुख्य कार्य नै मन भएकोले मनलाई सुख र दुःखको कारण भनिएको हो। प्रश्न नम्बर 8 पछि अब हामी कुरा गरौँ प्रश्न नम्बर 9 अन्तर्गत दिएको अनुच्छेद पढी 4वटा बुँदा टिप्नुहोस् र 1/3 सारांश लेख्नुहोस्। नेपालको भूमिमा प्रशस्त खनिज सम्पदाहरू छन्। नेपाली भूगोलको सतह तथा
भूगर्भभित्र सुन, चाँदी, फलाम, तामा, अभ्रक, सिसा जस्ता खनिज, स्लेट, मार्बल, गेरु, कोइला, ग्यास, पेट्रोलियम, युरेनियम, सोडा, बिरेनुन आदि अनेकौं खनिजहरू छन्। सुनकोशी, बुढी गण्डकी, काली गण्डकी, रिउखोला, कोशी आदिमा सुन पाइन्छ। यसका साथै कर्णालीको बगरमा पनि सुन पाइन्छ। चिसापानी, गढी, बागलुङ र फुलचोकीमा चाँदी पाइन्छन् भने ठोसे, फुलचोकी, चितवन, कुलेखानी, भैँसे, फर्पिङ, डोटी आदिमा प्रशस्त फलाम पाइन्छ। तामाखानी, कुलेखानी, बुद्धखोला, वाप्सा, मार्फा, इलाम, म्याग्दी आदिमा तामा र भोजपुर, सिन्धुली, लमजुङ, गोसाइकुण्ड, सुन्दरीजल जस्ता ठाउँमा अभ्रक भन्ने खनिज पाइन्छ। चोबार, भैँसे, धनकुटा, मोरङ जस्ता ठाउँमा चुनडुङ्गा र गणेश, हिमाल, फुलचोकी, मकवानपुर, माझेरखोला आदि ठाउँमा सिसा जस्ता खनिज पाइन्छन्। त्यसैगरी चिसापानी, गढी, गोसाइकुण्डमा गन्धक तथा खोटाङ, सिन्धुपाल्चोक, भोजपुरमा खरी पाइन्छन्। दाङ, सल्यान, चौतारा, काठमाडौँ उपत्यका आदि ठाउँमा कोइला र नेपालगञ्ज, मुक्तिनाथ, दैलेख, प्युठान, कोइलाबास, दाङ लगायतका धेरै ठाउँमा पेट्रोलियम पाइने सम्भावना छ। अत्यन्त बहुमूल्य मानिने युरेनियम मुक्तिनाथ लगायतका केही ठाउँमा पाइने कुरा अनुसन्धानहरूले देखाएको छ। यस्ता खनिजहरूको आधुनिक तरिकाले उत्खनन, प्रशोधन र प्रयोग गर्न आवश्यक छ। र अब यसको अनुच्छेद पढिसकेपछि यसलाई 4वटा बुदागत रूपमा मुख्य यसबाट अंशहरू झिकौँ। नेपालको भूमिमा प्रशस्त खनिज सम्पदाहरू हुनु। 2 मा छ सुन, चाँदी, फलाम, तामा, अभ्रक, सिसा, खरी, कोइला, गन्धक, पेट्रोलियम जस्ता खनिज विभिन्न ठाउँमा पाइनु। 3 मा छ मुक्तिनाथ लगायत केही ठाउँमा बहुमूल्य खनिज युरेनियम पाइनु। 4 मा छ खनिजहरूको आधुनिक तरिकाले उत्खनन, प्रशोधन र प्रयोग गर्न आवश्यक भएको। र अब यसको सारांश लेखौँ। खनिज पदार्थ नेपालका हिमाल, पहाड, तराई, उपत्यका, नदीनाला आदि भूगोलको सतह तथा भूगर्भभित्र विभिन्न ठाउँमा सुन, चाँदी, फलाम, तामा, अभ्रक, सिसा, खरी, कोइला, गन्धक, पेट्रोलियम जस्ता खनिज सम्पदाहरू प्रशस्त मात्रामा पाइन्छन्। मुक्तिनाथ लगायत केही ठाउँमा अत्यन्त बहुमूल्य मानिने खनिज युरेनियम पाइने कुरा अनुसन्धानहरूले देखाएको छ। नेपालका यस्ता खनिजहरूको आधुनिक तरिकाले उत्खनन, प्रशोधन र प्रयोग गर्न आवश्यक भएको देखिन्छ। प्रश्न नम्बर 9 पछि अब कुरा गरौँ प्रश्न नम्बर 10 अन्तर्गत तल दिएका कुनै 2 प्रश्नहरूको उत्तर लेख्नुहोस्। अब यहाँ क अन्तर्गत तलको कवितांश पढी सोधिएको प्रश्नहरूको उत्तर लेख्नुहोस् र यो कवितांश पढेर हामीले उत्तर दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 1 मा सोधेको छ आमाको सपना के थियो र यसको उत्तर लेख्नु पर्दा आफूले निरन्तर पाइरहेको वेदनाको कारण अब जन्म लिएका हरेक सन्तानलाई वीर, साहसी र योद्धाको रूपमा हेर्ने अभिलाषा आमाले राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्र हुने र आफूले मुक्ति पाउने सशक्त सपना थियो। प्रश्न नम्बर 2 अन्तर्गत त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछ भन्नुको तात्पर्य के हो र यसको उत्तर लेख्नु पर्दा आमाको चाहना देशभक्त सन्तान जन्माई क्रान्ति योद्धा बनाएर स्वतन्त्रता दिलाउने थियो। आफ्नो सन्तानको कलिलो अनुहारमा आमाले परिवर्तनको छाया देखेकी थिइन्। तोते बोलीमा परिवर्तनको मधुर ध्वनि सुनेकी थिइन्। तर त्यस गीतले आफ्ना सन्तानलाई मिठो सङ्गीत निकाल्ने बाँसुरी बनाउन निस्केकोमा आमाले चिन्ता व्यक्त गरेकी छिन्। यही नै त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछ भन्नुको तात्पर्य हो। प्रश्न नम्बर 10 को ख मा दिएको छ दिएको कथांश पढी सोधिएको प्रश्नहरूको उत्तर दिनुहोस्। र अब हामीले यहाँ कथांश पढेर सोधेको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। कालो नीलो आकाशमा उत्तरतिर ध्रुव तारा, त्यसको दाहिनेतिर 7 तारा र देब्रेतिर 5 ताराका उज्याला तारामण्डलले तिनलाई मोहित तुल्यायो। पूर्वदेखि पश्चिमतिर केही दक्षिणतिर ढल्किएको आकाशगङ्गा दयन्तीका दृष्टिमा सङ्गीतमय हुन थाल्यो। आकाश र पृथ्वी यस्ता सुन्दर छन्। तिनका बीच आफू एक्लै विरहणी अवस्थामा अनुभव गरेर दयन्ती कोमल मधुर स्वरमा वियोग र पीडाको गीत गाउन थालिन्। कति बेरसम्म तिनले गीत गाइन् तिनले आफै थाहा पाइनन्। आकाशमा बिस्तारै बिस्तारै उभिएर आउँदै पातला बादलले त्यो सुन्दर आकाशलाई दयन्तीका हृदयमा धुमिल तुल्याउँदै लग्यो। र अब यसको कथांशपछि अब हामीले यसबाट प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 1 मा सोधिएको छ माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरिएको छ। यसको उत्तर लेख्नु पर्दा माथिको अनुच्छेदमा धरती र आकाशले अपूर्व सौन्दर्य छरिरहेको रात्रिकालीन परिवेशको सुन्दर चित्रण गरिएको छ। जो कोहीलाई पनि मोहित तुल्याउने कालो नीलो आकाशमा उत्तरतिर ध्रुव तारा चम्किरहेको अनि ध्रुव ताराको दाहिनेतिर 7 तारा र देब्रेतिर 5 ताराका उज्याला तारामण्डलले आकाशमा मङ्गलदीप सजाउँदै मोहित पार्ने जादु छरिरहेको छ। पूर्वदेखि पश्चिमतिर केही दक्षिणतिर ढल्किएको
आकाशगङ्गाले सङ्गीतमय मधुमाधुरी प्रवाह गरिरहेको छ। आकाशमा बिस्तारै बिस्तारै उभिएर आउँदै पातला बादलले त्यो सुन्दर आकाशलाई धुमिल तुल्याउँदै लगेको देखिन्छ। प्राकृतिक बाह्य परिवेश अति सुन्दर देखिन्छ, तर बिरहिणी दयन्तीको मानसिक परिवेश भने विरह र वेदनाले भरिएको उकुस मुकुसको अत्यास लाग्दो छ, जसका कारण कोमल मधुर स्वरमा वियोग र पीडाको गीत गाउँछिन्। विरहमा डुब्दा डुब्दै कति बेरसम्म तिनले गीत गाइन्, आफैले थाहा नपाएको अर्धचेतन अवस्थाको मानसिक परिवेशको चित्रण छ। यसरी हेर्दा माथिको अनुच्छेदमा अपूर्व रात्रिकालीन सुन्दर परिवेशका साथै विक्षिप्त मानसिक परिवेशको बेजोड चित्रण गरिएको छ। अब प्रश्न नम्बर 2 को कुरा गरौँ। आकाश र दयन्तीको हृदयका बीच के समानता छ? यसको उत्तर लेख्नु पर्दा कालो नीलो आकाशमा उत्तरतिर ध्रुवतारा चम्किरहेको अनि ध्रुवताराको दाहिनेतिर 7 तारा, देब्रेतिर 5 ताराका उज्याला तारामण्डलले आकाशमा मङ्गलदीप सजाउँदा जसरी आकाश प्राकृतिक आभूषणहरूले सुन्दर देखिन्छ, ठीक त्यसै गरी दयन्तीको हृदय पनि चारित्रिक सद्गुणहरूले सुन्दर देखिन्छ। जसरी पूर्वदेखि पश्चिमतिर केही दक्षिणतिर ढल्किएको आकाश गङ्गाले सङ्गीतमय मधुमाधुरी प्रवाह गरिरहेको छ, ठीक त्यसै गरी दयन्तीले कोमल मधुर स्वरमा वियोग र पीडाको मधुर गीत प्रवाह गरिरहेकी छिन्। आकाशमा बिस्तारै बिस्तारै उभिएर आउँदै पातला बादलले त्यो सुन्दर आकाशलाई धुमिल तुल्याउँदै लगे। दयन्तीको पीडा र वेदनाले हृदयलाई धुमिल तुल्याउँदै लगेको छ। यसरी हेर्दा आकाश र दयन्तीको हृदयका बीच धेरै समानता छ। प्रश्न नम्बर 10 अन्तर्गत कुनै पनि 2वटा प्रश्नको उत्तर लेख्नुहोस् भनेको थियो, त्यसैले मैले क र ख को गरेँ र गलाई मैले यतिकै छोड्देँ। र अब प्रश्न नम्बर 11 अन्तर्गत कुरा गरौँ। कुनै एकको समीक्षात्मक उत्तर लेख्नुहोस्। अब हामीले यसमा प्रश्नको समीक्षात्मक उत्तर दिनुपर्ने हुन्छ। यसमा चाहिँ 2वटा प्रश्न सोधिएको छ क र ख गरेर, र मैले कलाई छाने। प्रश्न नम्बर क अन्तर्गत के प्रश्न रहेको छ भने आफ्नो दृढ सङ्कल्प पूरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा बिरहिणी दयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस्। र अब यसलाई उत्तरमा परिवर्तन गर्नुपर्दा नेपाली साहित्यको आख्यान विधामा महत्त्वपूर्ण योगदान पुर्याउने वरिष्ठ आख्यानकार मदनमणि दीक्षितद्वारा रचित बिरहिणी दयन्ती कथा पति वियोगको पीडा र न्यायथाले विक्षित बनेकी नायिका दयन्तीको पति प्राप्तिका लागि गरेको सङ्घर्षपूर्ण यात्रामा आधारित नारी प्रधान पौराणिक कथा हो। बहुआयामिक व्यक्तित्वका धनी दीक्षित बौद्धिक, पौराणिक एवं ऐतिहासिक यथार्थ विषयवस्तुमा साहित्य सिर्जना गरी मानवीय शाश्वत सत्यको उद्घाटन गर्दै समाजको यथार्थलाई प्रस्तुत गरी नारी जीवनका कारुणिक पक्षको चित्रण गर्ने प्रखर बौद्धिक एवं दार्शनिक चिन्तन भएका कथाकार हुन्। महाभारतको पौराणिक विषयवस्तुमा आधारित नारी प्रधान यस कथामा सती सावित्री नारी दयन्तीको पति वियोगको पीडा र न्यायथाका साथै दयन्तीले आफ्नो पति नलको खोजी कार्यका लागि गरेको अथक सङ्घर्षलाई प्रभावकारी रूपमा प्रस्तुत गर्दै प्रेम र सङ्घर्षका प्रतिमूर्ति भएकाले आफ्नो दृढ सङ्कल्प पूरा गर्नका लागि जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छन् भन्ने तथ्यलाई स्पष्ट पारिएको छ। दयन्तीले पति प्राप्तिको दृढ सङ्कल्प पूरा गर्ने क्रममा आफ्नो जीवनमा आइपरेका जस्तासुकै समस्याहरूसित सती सालझैँ अविचलित हृदयका साथ सङ्घर्ष गर्दै जीवनका जटिल घुम्ती र मोडहरू छिचोल्दै अनवरत रूपमा अगाडि बढेकी छिन्। दृढ सङ्कल्प बिनाको जीवन गन्तव्यहीन यात्रा जस्तै हो। जीवन सङ्ग्राममा अनवरत सङ्घर्ष गर्ने व्यक्तिले नै आफ्नो सङ्कल्प पूरा गरी सफलता हासिल गर्न सक्दछ। जीवनमा दृढ सङ्कल्प लिने सङ्घर्षशील योद्धा जस्तोसुकै प्रतिकूल अवस्था नै किन नहोस्, सती सालझैँ अविचलित हृदयका साथ विघ्न बाधाहरूसित पौठे जोरी खेल्दै विजयश्रीको माला पहिरिन्छन्। बुद्धिले बललाई पछाडि छाड्छ। यस कथाकी नायिका दयन्ती कर्कोटक नागहरूको घनघोर जङ्गलमा पति निषदराज नलबाट वियोगिनी भई विक्षिप्त बन्दै विदीर्ण हृदयले पतिको खोजको दृढ सङ्कल्प गरी भौतारिरहन्छन्। नलसित आनन्दित एवं सुखी जीवन बिताएकी दयन्तीले वनमा चारैतिर नलकै भ्रम हुन थाल्छ। वियोगको उत्कट ज्वालाले उनको हृदयलाई भस्मीभूत बनाउँछ। भोकी, अर्धमग्न, विक्षिप्त र शिथिल भएकी कोमलाग्ती दयन्ती अनुरोध यात्रामा सङ्घर्ष गरिरहन्छन्। सपनामा तर्सेर बिउजदा कामुक कर्कोट नाग युवकको फन्दामा पर्छिन्। कर्कोटले जबरजस्ती बोकेर आफ्नो छाप्रोमा लाँदा युक्तिपूर्वक उम्कन सफल हुन्छन्। उनी आफ्नो सङ्कल्पबाट कति पनि विचलित हुँदिनन्। 3 दिनसम्म जङ्गलमा अचेत हुँदै हिँडेकी दयन्ती निषाद र नागको बस्ती देख्दा कुरूप र बौलाही ठानी पुनः कसैको आक्रमण नहोस् भनी आफ्नो रूपलाई विकृति बनाई हातमा लट्ठी लिएर पतिकै खोजीमा दृढ सङ्कल्पका साथ अगाडि बढ्दछिन्। र प्रश्न नम्बर ख अन्तर्गत रहेको छ हकिङले मानवीय चेतनलाई नयाँ उचाइमा पुर्याउन गरेका योगदानलाई समीक्षा गर्नुहोस्। र प्रश्न नम्बर 11 अन्तर्गत कुनै पनि 2वटा प्रश्नको एउटा उत्तर दिने भनेको थियो,
त्यसैले मैले कको गरेँ र खलाई मैले यतिकै छोडिदिएँ। र प्रश्न नम्बर 12 अन्तर्गत कुनै एक शीर्षकमा 250 शब्दसम्मको निबन्ध लेख्नुहोस्। र यहाँ कुनै पनि एउटा शीर्षकमा हामीले निबन्ध लेख्नुपर्ने हुन्छ, तर हामीलाई यहाँ 3 वटा दिएको छ र यसबाट हामीले छानेर कुनै पनि एउटा शीर्षकमा 250 शब्द नघटाई निबन्ध लेख्नुपर्ने हुन्छ। र मैले ख नम्बरको नेपालमा जलस्रोतको सम्भावना भन्ने शीर्षकमा निबन्ध लेखेको छु र यसको निबन्ध यस प्रकारको रहेको छ। नेपालमा जलस्रोतको सम्भावना प्राणी र वनस्पतिका लागि नभई नहुने स्रोत हो। नेपाललाई जल सम्पदामा संसारकै दोस्रो धनी देशको रूपमा मानिन्छ। नेपालमा रहेका 6000 भन्दा बढी नदीनाला, ताल, छहरा, तलाउ, पानीका मुहान र वर्षायामको वर्षा जलका प्रमुख स्रोत हुन्। नेपालका नदीहरू हिमालमा मुहान बनाएर सदाबार दक्षिणतिर तीव्र गतिका साथ बगेका छन्। यहाँ भूमिगत र सतही दुवै प्रकारका अपार जलस्रोत रहेका छन्। जलस्रोतको प्रयोगले कृषि, उद्योग, यातायात, सञ्चार, पर्यटन जस्ता आर्थिक विकासका पूर्वाधारहरूको विकास र विस्तार गर्न सकिन्छ। नेपालमा जलस्रोतको अथाह सम्भावना छ। जल सम्पदा नेपालको प्राकृतिक सम्पदा मध्येको प्रथम सम्भावना भएको क्षेत्रको हो, जस अन्तर्गत जलविद्युत विशेष पक्ष हो। नेपालको सम्भाव्यता अनुसार विद्युत उत्पादन गर्न सकिएको खण्डमा वन विनाश रोक्न सकिने, पेट्रोलियम पदार्थको आयाम कम गर्न, विदेशी मुद्रा आर्जन गर्न, देशमा औद्योगिकरण गर्न, पर्यटनको प्रवर्धन, यातायात तथा सञ्चारका साधनहरूको विकास विस्तार तथा सञ्चालन गर्न सकिने प्रशस्त सम्भावना रहेको छ। नेपालमा रहेको जल सम्पदाको क्षमतालाई विश्लेषण गर्दा सैद्धान्तिक रूपमा 83,000 मेगावाट विद्युत उत्पादन हुने बताइएको छ भने आर्थिक तथा व्यावहारिक दृष्टिकोणका हिसाबले 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। नेपालको जल सम्पदाबाट प्रशस्त मात्रामा जलविद्युत उत्पादन गरी देशभित्रै विद्युतको पर्याप्त मात्रामा प्रयोग गर्नुका साथै बढी भएको विद्युत निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। जल सम्पदाबाट सिँचाइ गरी कृषि क्षेत्रको उत्पादकत्व बढाउन एवं मत्स्य पालन व्यवसायको प्रवर्धन गर्न, हिमाली भेगमा बग्ने झरनाको पानी प्रशोधन गरी पिउने पानीको उत्पादन गरेर निर्यात गर्न सकिन्छ। ताल, छहरा र पोखरीको प्रवर्धन गरी प्राकृतिक सुन्दरता बढाउन र बन्जी जम्पिङ, र्याफ्टिङ, जलविहार जस्ता मनोरञ्जनात्मक क्रियाकलाप सञ्चालन गरी आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरी आय आर्जन गर्न सकिन्छ। पिउने पानी, सरसफाइ र पूर्वाधार निर्माणको स्रोतको रूपमा उपयोग गर्न, जल यातायात सञ्चालन गर्न, पानी जहाज चलाउन, जलचरको संरक्षण र जैविक विविधताको रक्षा गर्न, राष्ट्रिय अन्तर्राष्ट्रिय सिमानाको रूपमा पनि उपयोग गर्न सकिन्छ। आज हामी आफैसँग बिना नचिनेर भौतारी रहेको कस्तुरी झैँ भएका छौँ। जलस्रोतमा धनी राष्ट्र भए पनि दिगो पूर्वाधार विकासका योजनाको अभावले गर्दा हामी स्रोत र साधन भए पनि अँध्यारोमा बस्न बाध्य छौँ। नेपालमा अधिकांश जनताहरूले कृषिलाई आफ्नो मुख्य पेसाको रूपमा अँगालिरहेका छन्। उर्वरा भूमि भएर पनि सिँचाइका आधुनिक प्रविधि अपनाउन नसक्दा जग्गा बाँझै छन्, जनता भोकभोकै छन्। यो अवस्थालाई बदलेर विश्व प्रतिस्पर्धामा होमिन सक्न बनाउने क्षमता जलस्रोतमा मात्र छ। हामी अमृत समान हिमालको कञ्चन पानी बोतलमा बेचेर विश्वका मानिसका तिर्खा मेटाउन सक्छौँ। कर्णालीमा जलविहार, कोशी र तामाकोसीमा सिँचाइका उचित व्यवस्थापन गरेर धरती उर्वरा बनाउन सक्छौँ। नेपालको जलस्रोत भनेको अनमोल मोती हो। यसको प्रभावकारी उपयोगबाट नेपालले विश्वका विकसित मुलुकसँग पनि प्रतिस्पर्धा गर्न सक्छ। त्यसैले नेपालमा भएको अपार जल सम्पदाको भरपूर उपयोग गरी नेपाललाई समृद्ध पार्न र नेपाललाई सुखी बनाउन सकिन्छ र यसरी नै निबन्धको अन्त्य गर्न सकिन्छ। प्रश्न नम्बर 12 पछि अब हामी कुरा गरौँ प्रश्न नम्बर 13 अन्तर्गत एक चिहान उपन्यासमा नेपाली समाजको कस्तो अवस्थाको चित्रण गरिएको छ। 125 शब्दसम्म नघटाई आफ्नो प्रतिक्रिया लेख्नुहोस्। अब यसको उत्तर लेख्नु पर्दा सामाजिक यथार्थवादी औपन्यासिक धारालाई अँगाल्ने प्रगतिशील उपन्यासकार हृदयचन्द्रसिंह प्रधानद्वारा संरचित एक चिहान उपन्यास आदर्शवादी, सुधारक एवं निष्कपट श्रमजीवीहरूको सपना हो अनि श्रम साध्य जीवनको इतिवृत्तान्त हो। परम्परागत सामाजिक, आर्थिक, धार्मिक, व्यावहारिक मान्यताका विरुद्ध समायोचित, उदार र राष्ट्रिय दृष्टि अँगाल्न गरिएको आग्रहका साथ संरचित यो उपन्यास समाज सुधारकको स्वर उराल्दै दुखान्त बन्न पुगेको छ। न्यायव्यवहारिक सामाजिक जीवनमा प्रचलित अन्ध परम्परा, असामाजिक रीतिथिति र जातीय पृथ्वीवादी प्रचलन एवं हुँदा खाने र हुने खाने वर्गको आर्थिक असमानताको सेरोफेरोमा संरचित नेपाली समाजको रूपान्तरका लागि गरिएको व्यावहारिक क्रान्तिको नमुना हो एक चिहान उपन्यास। बहुसंख्यक गरिबीको निरपक्ष रेखामुनि रहेका सर्वा र विपन्न वर्गका नागरिकको आर्थिक पीडाको क्रन्दन र त्यसको परिणतलाई पृष्ठभूमि बनाइएको समाजको चित्रण गरिएको छ एक चिहान उपन्यासमा। यस उपन्यासमा मुख्यत विजातीय अथवा अन्तर्जातीय वैवाहिक सम्बन्ध जोड्ने, मर्दा पर्दा संस्कारका रूपमा नसकिकन पनि गर्नुपर्ने दान, धर्म,
भोज, भतेर जस्ता बाध्यकारी संस्कृति अनि दाइजो प्रथा र अनमेल अनुचित प्रेम सम्बन्ध जस्ता गतिविधिहरू रहेको नेपाली समाजको चित्रण गरिएको छ। अब कुरा गरौँ प्रश्न नम्बर 15 अन्तर्गत आफ्नो विद्यालयको वार्षिक उत्सवको सन्दर्भमा आयोजित विविध कार्यक्रमलाई समेटी 150 शब्दसम्मको प्रतिवेदन लेख्नुहोस्। र यसको उत्तर लेख्नु पर्दा वार्षिक उत्सवको प्रतिवेदन 46औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न सामुदायिक विद्यालयतर्फ नेपालकै एक प्रसिद्ध नमुना विद्यालय कालिका मानव विज्ञान माध्यमिक विद्यालयको 46औं वार्षिक उत्सव शिक्षा मन्त्रालयका प्रवक्ता सहसचिव दीपक शर्माको प्रमुख अतिथ्यतामा सोमबार सम्पन्न भएको छ। कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्ड बुटवलका प्रमुख टीकाराम अर्याल, शिक्षा विकास तथा समन्वय इकाइ रूपन्देही प्रमुख स्थानेश्वर अर्याल, बुटवल उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम बहादुर थापा, पत्रकार अर्जुन गेवाली, छवि नेपाल लगायतले सामुदायिक विद्यालयले समाजमा पुर्याएको योगदान र समुदायको अपेक्षाका बारेमा चर्चा गरेका थिए। वार्षिक उत्सव कार्यक्रममा विद्यालयका प्रधान अध्यापक विष्णुहरि गेवालीले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयलाई फेल रहित र प्रविधिमुखी विद्यालय बनाउने काममा विद्यालय अनवरत लागिरहेको बताए। यसका लागि अभिभावक, समुदाय र सरकारको सहयोगको अपेक्षा गरेको बताए। वार्षिक उत्सव समारोहमा विद्यालयमा लामो समय सेवा गरेका शिक्षकहरू युवराज कडेल, लोकराज घिमिरे र कमला शर्मालाई दीर्घ सेवा सम्मान गरिएको थियो भने र बोर्ड परीक्षामा उत्कृष्ट नतिजा दिलाउन सहयोग गर्ने शिक्षकहरूलाई नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूले सांगीतिक प्रस्तुतिहरू दिएका थिए। उक्त कार्यक्रममा विद्यालयको वार्षिक मुखपत्रको लोकार्पण पनि गरिएको थियो। विद्यालयका अध्यक्ष होमबहादुर गलामीको अध्यक्षतामा भएको मूल समारोह कार्यक्रमको सञ्चालन शिक्षक विवेकराज पौडेलले गरेका थिए। कार्यक्रममा वर्षभरि सामुदायिक विद्यालयको बारेमा उत्कृष्ट रिपोर्टिङ गर्ने पत्रकार तेजेन्द्र केसीलाई शिक्षा पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। र यसरी यहाँ तल मिति दिने र अन्त्यमा प्रतिवेदक कसले लेखेको त्यसको नाम लेखेर अन्त्य गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा हामीले कक्षा 12 को नयाँ पाठ्यक्रम अनुसार अनिवार्य नेपालीको नयाँ प्रश्नपत्र र त्यसको अभ्यास गर्यौं। भिडियो कस्तो लाग्यो? यदि आउने दिनहरूमा यस्तै भिडियो हेर्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।